आज पनि बिहान उठ्नै मन लागेन भने मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ बिहान 5 मिनट सुत्न पाए त युद्धै जितिन्थ्यो कि के नै हुन्थ्यो कि है जस्तो लाग्ने भने तर के गर्ने अफिस जानै पर्ने उठ्नै पर्ने अब उठिसकेपछि मुख त धुनै पर्यो मैले मेरो स्किन धोएँ कि मुख धोएँ तर फेस वास चाहिँ धोएँ हैन अनि अब फेस वासले मुख धोएपछि अलिकति मोइस्चराइजर लगाइदेऊ न स्किनलाई सो हाइड्रेटेड बनाइदेऊ भनेर किनकि पानी त खाँदैन पानी नखाएपछि स्किन त हाइड्रेटेड हुनु पर्यो नि त हैन यसो देख्नु पर्यो अरे के ग्लो देखिन्छ अरे नि त मोइस्चराइजर लगाएपछि एन्ड देन त्यसपछि नो एक्सक्युज सनस्क्रिन चाहिँ अल टाइम फेभरेट हो यो मेरो प्लमको अनि सनस्क्रिन चाहिँ मैले साँच्चै भन्नुपर्दा त कहिले पनि स्किप गर्दिनँ है सनस्क्रिन र मोइस्चराइजर चाहिँ मेरो जहिले नै लाउने चिज हो अनि यो सनस्क्रिन चाहिँ मेरो सकिरहेको छ अनि म स्ट्रगल गर्दै निकाल्दैछु सनस्क्रिन अनि मैले फेरि पनि यही सनस्क्रिन मगाएको छु किनकि मेरो प्लमको सनस्क्रिन भनेको सधैँ फेभरेट नै हुन्छ यो सनस्क्रिन बाहेक मैले अरू कुनै लाउनै सक्दिनँ होला सायद किनकि यो सनस्क्रिन लगाएपछि मलाई कस्तो ग्लो आएको जस्तो लाग्छ कि फेस चाहिँ कस्तो ग्लोइङ देखा जस्तो लाग्छ अनि त्यसपछि मेकअपलाई अलिकति लाइफ दिन ब्लस चाहिँ लाउनु पऱ्यो किनकि ब्लस भनेको नेचुरल फ्लस हो अरे नि त अलिकति टचअप चाहिँ मेकअपलाई दिन्छ है ब्लस लगायो भने कस्तो स्किन चाहिँ जस्तो टक्क निद्रा पुगे जस्तो देख्छ क्या ब्लस लगायो भने अनि लिप लाइनर अनि त्यसपछि मेरो फेभरेट अल टाइम फेभरेट लिपस्टिक यो कलर इसेन्सको मलाई एकदम मनपर्छ अनि मलाई यस्तो न्युड कलर मनपर्छ नि त अफिसको लागि अरू बेला पनि मलाई न्युड कलर नै मनपर्छ अनि मैले लिपस्टिक लगाएँ अनि त्यसपछि म रेडी भएँ एन्ड देन अब म ड्रेस लगाएर निस्किन्छु स्कुलको लागि अनि तपाईँहरू रेडी हुनुभयो कि अझै 5 मिनट सुत्दै हुनुहुन्छ कि अझै 5 मिनट सुत्छु ह्या के नै हुन्छ र भन्ने होइन ल उठेर रेडी हुनु बाई